दामी छ नि हौ दामी यसरी हेल्दी खानु चाहिँ घिउ घिउ चाहिँ हेल्थको लागि एकदमै हेल्दी भन्छ है र आज चाहिँ म घरमै घिउ बनाउनु गइरहेको छु। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई भिडियो। हजुरहरूले देख्न सक्नुहुनेछ म चाहिँ दुधको क्रिमहरू चाहिँ यसरी कन्टेनरमा है राख्छु अनि राखेर चाहिँ यो डिप फ्रिजमा राखिरहेको हुन्छु है। अनि यसरी सबै फिल भएपछि चाहिँ यसलाई म घिउ बनाउँछु है। कसरी बनाउँछु भनेर यसको प्रोसेस म तपाईँलाई मेरो भिडियोमा स्टेप बाई स्टेप देखाउनेवाला छु। अहिले चाहिँ म के गर्दैछु भने कन्टेनरबाट चाहिँ यसरी घिउ निकालिरहेको छु। यो पुरा डिप आइस भइरहेछ नि त हो, त्यही भएर चाहिँ अब यसलाई चाहिँ म बिल्लाउनुको लागि चाहिँ यतिकै छोडिदिन्छु अनि अब बेलुका चाहिँ म यसलाई घिउ बनाउँछु। सबैभन्दा बेसी चाहिँ यसमा चाहिँ बटर, यसमा चाहिँ क्रिम पुरा बेसी भइरहेछ, निकाल्दैछु म। अहिले देख्न सक्नुहुँदैछ है मेरोमा चाहिँ यति बेसी क्रिम भइरहेको छ है। योपालि चाहिँ तिनटै यो कन्टेनर भरेछ, यति भइरहेछ। अहिले चाहिँ यो पुरा हार्ड छ है, त्यही कारण चाहिँ अब यसलाई म अहिले त बनिँदैन हो, यसलाई म उयो गर्न सक्दिनँ, म्यासर गर्न सक्दिनँ हार्ड भएकोले गर्दा। अब यसलाई चाहिँ म यतिकै नै छोडिदिन्छु है। भरे बेलुका अब स्कुलबाट आएपछि चाहिँ यसलाई म यसको प्रोसेस गर्नेछु कन्टिन्यू। भएको छ तपाईँको 4:30 है। बिहान मैले जुन चाहिँ छोडेर गएको थिएँ क्रिम है आइस भएको, अब चाहिँ म त्यो हेर्नु गइरहेको छु आफ्टर 7.5 आवर है। त्यो चाहिँ कस्तो भएको रहेछ हेरौँ अनि अब त्यसको प्रोसेस स्टार्ट गर्छु है। त्यहाँदेखि उता फर्दर र मेरो भिडियोलाई हेर्दै गर्नुहोस्। र यो चाहिँ यस्तो भएको रहेछ है, अहिले चाहिँ बिल्लेर है तपाईँले देख्न सक्नुहुनेछ है, यस्तो भएको छ है। बिहान चाहिँ टक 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 कडा भएको थियो नि त, अहिले चाहिँ क्रिम भएछ है। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ म बिस्तारैसँग तपाईँलाई भन्दै जान्छु है। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोस् होला। तपाईँले है काठको पुन्यु छ भने लिनु सक्नुहुनेछ है, नत्र तपाईँले फिर्केले पनि गर्दा हुन्छ है। स्टिलको हलुङ्गेकोहरूले चाहिँ नगर्नुहोस्, किनभने त्यसले चाहिँ के हुन्छ भने रियाक्सन गर्ने चान्सेस हुन्छ है। त्यही भएर चाहिँ काठको नै जे पन्यु डाडु जे पनि छ तपाईँले त्यसले अब यसरी चलाउनुपर्छ है यसलाई, जबसम्म एउटा फर्म हुन्छ यसको। अब अहिले चाहिँ यस्तो तपाईँ देख्नुहुन्छ क्रिमी नै छ है। अलिक बाददेखि चाहिँ यो हामीले यसरी चलाइबस्यो भने चाहिँ कस्तो हुन्छ भने कडा, फेरि कडा भएर जान्छ है यो। अनि कडा हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ हामीले अब अरूले चाहिँ कसरी गर्छ, तर म चाहिँ त्यसपछिदेखि मात्रै हात लगाएर हातले नै गर्छु है। मेरो माइत घरमा पनि मेरो मम्मीले है, र यहाँ मेरो ससुरालीमा पनि मेरो ससुराले है यसरी नै गरेको, यसरी नै बनाएको देखेको है मैले। र चाहिँ मलाई यही नै बेस्ट लाग्छ र म यही प्रोसेसले गर्छु। आजकल त यो त सबैले नै आफ्नो घरमा गर्छ बनाउँछ घिउ है क्रिमको। र अनि कतिजनाले चाहिँ तपाईँको मिक्सीमा पनि बनाउँछ है, तर मलाई त्यो मिक्सीमा बनाएको चाहिँ मन पर्दैन है। त्यो हुनु त घिउै निस्किन्छ, तर पनि मलाई त्यो प्रोसेस चाहिँ त्यस्तो खासै लाग्दैन। त्यही कारण चाहिँ म यसरी नै गर्ने गर्छु है। जे सिकेर आयो है त्यही नै गर्छु। अनि ब्याकग्राउन्डमा चाहिँ एकदमै गीतहरू पटेकाहरू पटिरहेको छ, किनभने आज छठ पूजा भएकोले गर्दा है, मैले आज छठ पूजाको दिन चाहिँ सुट गर्दैछु। र चाहिँ ब्याकग्राउन्ड मेरो एकदमै राम्रो भइरहेको छ है, म्युजिक लगाउनु पर्दैन यो भिडियोमा। अब यसरी चलाइबस्नुपर्छ, यसलाई निकै नै टाइम लाग्छ है। निकै भन्दा पनि तपाईँको अब बिकन 5 मिनटहरू जस्तो लाग्छ। म चाहिँ यसरी खेलाएर घुमाइबस्छु यसलाई है। यसरी घुमाइबस्दाखेरि चाहिँ के हुन्छ तपाईँको त्यसपछि यसले यसको फर्म चेन्ज हुन्छ, अनि त्यही भएर यसलाई खेलाइबस्नुपर्छ यसरी। तपाईँले देख्नु सक्नुहुनेछ है, अब यसको टेक्स्चर चाहिँ अलिकति चेन्ज हुँदैछ, छुर्पी जस्तो भइरहेको छ हो। यो मैले चलाएको बेसी पनि भएको छैन, यो चाहिँ अघि चाहिँ पुरा गिलो थियो, अहिले चाहिँ हेर्नु सक्नुहुनेछ यसलाई। अहिले चाहिँ छुर्पी जस्तै देख्दैछ है, अझै यसलाई चलाउनुपर्छ है। अब यो चाहिँ छुर्पी जस्तै भएर कडा हुन थालेको छ है। अब यहाँदेखि उता चाहिँ म हातले नै जुन चाहिँ डाडुले काम गर्दै थियो घुमाउने है, म हातले नै गर्छु। अनि छिट्टो हुन्छ है, मलाई घिउ निकाल्नु पनि सजिलो हुन्छ, त्यही कारण म हातले नै गर्नेछु। अघिकै सेम प्रोसेस हो है, मैले हात धुएर पनि गर्न थालिसकेँ है। अब चाहिँ म यसलाई यसरी हातले घुमाउँछु है। अनि अब हातले घुमाउँदै गएपछि अब चाहिँ तपाईँको घिउ निस्किँदै आउँछ है। यहाँबाट पानी अलग्गै हुन्छ अनि घिउ अलग्गै हुनेछ, हेर्दै गर्नुहोस्। यसरी गर्नुपर्छ है। हामी चाहिँ दिनको 2 किलो है, 60 रुपियाँ केजीले पनि 120 को तपाईँको दुध खान्छौँ है। त्यसबाट चाहिँ हामी महिनामा तपाईँको झन्डै 4000 जस्तो दुधको तिर्छौँ, तर महिनामा यसरी 1 किलो 1.5 किलो चाहिँ घिउ पनि निकाल्ने गर्छौँ है। 1000 रुपियाँ चाहिँ क्यासब्याक भएको जस्तै हुन्छ हामीलाई, किनभने घिउ तपाईँको 600-700 रुपियाँ केजी छ। 1.5 किलोको त झन्डै 1000 रुपियाँ नै पर्छ। र त्यही कारण यो घिउ चाहिँ हाम्रो दुधबाट आएको है, क्यासब्याक जस्तै हो। र चाहिँ हामी यसलाई यसरी बनाउने गर्छौँ घरमै। अब चाहिँ बिस्तारै छुट्टिँदैछ तपाईँको पानी अलग्गै छुट्टिँदैछ, अब लिक्विड अलग्गै अनि घिउ अलग्गै छुट्टिन थाल्यो। अब हो यसरी कस्तो सजिलो हुन्छ नि, एकैछिनमा भइ पनि हाल्छ हो। घिउ पनि सबैले मन पराउने हो, घरको हेल्दी पनि, घरमै बनाएको, केही मिक्स पनि नभएको है। बाहिरबाट पनि किन्नै पर्छ किन्नु त, तर पनि यसरी महिनामा 1.5 किलो घरमै बन्ने भनेको झन् राम्रो है। दुधबाट एटलिस्ट हामीले के त पाउँछौँ है, दुधबाट अलरेडी दुधबाट चिया पनि खानु पाइरहेको हुन्छौँ। अरू चिज खिर है दुधै त्यत्तिकै पनि खानु पाउँछ, प्लस त्यसरी घिउ पनि एक्स्ट्रा पाउँदा कति राम्रो। हेर्नुहोस् न पहेँलो भएर आउँदैछ हो, छुट्टिँदैछ। लु अब चाहिँ तपाईँले देख्नु सक्नुहुनेछ घिउ चाहिँ अलग्गै छुट्टिसक्यो। अब चाहिँ मजाले पानी अलग्गै भयो है। यो पानी चाहिँ तपाईँले के गर्नु भने उमाल्दाखेरि चाहिँ यसबाट फेरि यो फ्याँक्नु पनि हुँदैन, यहाँबाट उमालेर चाहिँ तपाईँले छुर्पी पनि निकाल्नु सक्नुहुन्छ नि फेरि
घिउ मात्रै होइन क्रिमबाट चाहिँ हामी चाहिँ त्यसो गर्छौँ है। यसलाई उमालेर पानी ललक्कै उमालेर चाहिँ के गर्छ भने हामी चाहिँ तपाईँको छुर्पी पनि बनाउने गर्छौँ। हेर्नुहोस् है मेरो चाहिँ यति निस्केको छ है घिउ 1.5 किलो झन्डै हो है, यत्रो बेसी निस्केको छ। हेरिहाल्नुहोस् है घिउ चाहिँ दामी मजाले निस्क्यो। योपालि पनि तपाईँले पनि यसरी घरमा घिउ बनाउन सक्नुहुनेछ है। यसरी नै बनाउनुहोस्। यो चाहिँ हाम्रो दुधबाट है क्यास प्याक हो। मजाले निस्केको छ घिउ हेर्नुहोस् है। आमा घिउ त अब चाहिँ मेरो घिउ निस्क्यो है, देख्न सक्नुहुनेछ तपाईँले 1.5 किलो जस्तो निस्केको छ है। तपाईँलाई पनि यसरी घिउ मनपर्छ भने तपाईँले आफै घरमा बनाउन सक्नुहुनेछ है। सायद तपाईँले बनाउनु पनि हुन्छ होला है। अनि मैले चाहिँ यो भिडियो सेयर गरेको जसलाई आउँदैन है, नयाँ पिँढीहरूलाई है, जसलाई चाहिँ घिउ बनाउनु आउँदैन, तपाईँले सजिलै यसरी घरमा बनाउन सक्नुहुनेछ है। अनि यो चाहिँ दुधबाट हाम्रो क्यास प्याक हो है। अनि मेरो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् होला। सी यु इन नेक्स्ट भ्लग।